हिमालयन जनरल र एभरेस्ट इन्स्योरेन्सको स्थापना झन्डै 3 दशक अघि भएको थियो। नेपालको निर्जीवन बिमा क्षेत्रमा यी कम्पनीहरूको निकै राम्रो भूमिका रहेको छ। त्यस बखतमा इन्स्योरेन्स प्रतिको जनमानसमा निकै चासो बढिरहेको थियो। त्यो माहौलमा नयाँ निर्जीवन बिमा कम्पनीको आगमन संख्यात्मक वृद्धि मात्र थिएन, अझ प्रतिस्पर्धी, गुणस्तरीय र लागत प्रभावित सेवाको प्रतिबद्धता थियो। बहुराष्ट्रिय कम्पनी, उद्योग, कल कारखाना, बैङ्क, वित्तीय संस्था र बिमा जस्ता कम्पनी स्थापनाबाट लगानीको वातावरण निर्माणमा पनि सकारात्मक योगदान पुगिरहेको थियो। बैङ्क, वित्तीय संस्था र बिमा जस्ता कम्पनी स्थापनाबाट लगानीको वातावरण निर्माणमा पनि सकारात्मक योगदान पुगिरहेको थियो। कर्पोरेट हाउसहरूको स्थापना र बढ्दो आर्थिक गतिविधिले स्वदेशी र विदेशी दुवै थरी लगानीकर्ताको मनोबल बढिरहेको थियो। यसबीचमा आर्थिक र व्यावसायिक प्रगतिमा यी दुई कम्पनीको योगदान पनि सम्झन लायक छ। बैङ्कदेखि व्यवसायसम्म, कर्पोरेट हाउसदेखि कृषकसम्म, पशुपालकदेखि सर्वसाधारणसम्मलाई आर्थिक बर्बादीबाट जोगाउन यिनको भूमिका महत्त्वपूर्ण छ। झण्डै 3 दशकदेखि निरन्तर नागरिकको सेवामा समर्पित यी कम्पनीले उतार चढावपूर्ण 3 दशकमा हासिल गरेका उपलब्धि र योगदान कदर गर्न लायक छ। दराजसम्म बिमाको पहुँच, साना ठुला हजारौँ व्यवसाय र व्यक्तिको नोक्सानीमा क्षतिपूर्ति वा रक्षावरण, लगानीकर्तालाई प्रतिफल, रोजगारीका अवसर सृजना र सरकारलाई राजस्व, यो बहुआयामिक योगदानले हामीलाई गौरवान्वित बनाउँछ। उहाँहरू आफैले सबै कुरो गरेर एउटा सहमतिमा पुगेर अनि हामीसँग सैद्धान्तिक सहमति लिएर उहाँहरूले यत्रो काम जुन गर्नुभएको छ, यो असाध्यै मलाई लाग्छ चाहिने यो नेपालको बिमाको इतिहासमा असाध्यै प्रशंसनीय काम हो। र उहाँहरूको यो चाहिने अहिलेको जुन मर्जरमा उहाँहरू जानुभएको छ, उहाँहरूलाई चाहिने हेरेर अरू कम्पनीहरू पनि मर्जरमा क्रमशः यो वर्षभित्रमा धेरै कम्पनीहरू मर्जरमा आउने भन्ने हामीले अपेक्षा गरेका छौँ। अहिलेको बजारको अवस्थामा अब जब सबै भनौँ तपाईँका चाहिँ इन्डिकेटरहरू नेगेटिभ गइरहेको छन्, त्यस्तो बेलामा नयाँ पुँजी खोजेर हाल्नुभन्दा पनि दुवटा कम्पनीले एक आपसमा हामी चाहिने सहमति गरेर एक आपसमा हामी गाभिन्छौँ है, हामी एउटा कम्पनी बन्छौँ भन्ने मलाई लाग्छ। के भने यो पानियरिङ भयो कम्पनीको बिचमा चाहिने एउटा असाध्य पानियर चाहिने संस्थाको रूपमा हिमालय एभरेस्ट इन्सुरेन्स कम्पनी स्थापित हुने भयो र उहाँहरूलाई फलो गरेर धेरै कम्पनीहरू यो वर्षभित्रैमा मर्जर भएर ठुलो साइजको कम्पनी हुनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। One and one becomes 11. Coming together to
provide you more security and reliability. Himalayan Everest Insurance Limited. असार दुई गते हाम्रो सान सभाबाट र हाम्रो त्यहाँनिर मर्जर पार्टनर एभरेस्ट इन्स्योरेन्स कम्पनी लिमिटेडको सान सभाबाट चाहिँ विशेष सान सभाबाट मर्जरको प्रस्ताव त्यहाँनिर पारित भएर अब श्रावण एक गतेदेखि हाम्रो एकीकृत कारोबार सुरु हुनेछ हिमालयन एभरेस्ट इन्स्योरेन्स लिमिटेडको नामबाट दुवै कम्पनी मिलेर चाहिँ नि अब यो वर्षकै अन्त्यमा दुवैको जोड्दाखेरि करिब करिब 325 करोडको प्रिमियम आम्दानी हुने देखिएको छ र आगामी वर्षमा हाम्रो लक्ष्य भनेको 400-425 करोडको लक्ष्य राखेर हामी अगाडि जाँदैछौँ शेयरधनी महानुभावहरूलाई अझ बढी लाभांश अझ बढी प्रतिफल पाउनुहुनेमा विश्वस्त पार्न चाहन्छु एजिआईसँगको हाम्रो सम्बन्ध चाहिँ लास्ट 10-12 वर्षदेखि हामी एजिआईसँग चाहिँ काम गर्दै आएका छौँ र हिमालयन जेनरल इन्स्योरेन्ससँग हामी काम गर्दाखेरि ज्यादै कम्फर्टेबल किन छौँ भने हाम्रो एउटा फ्रेन्डली इन्भाइरोमेन्टमा काम गर्छ नम्बर वान र दे आर सो प्रोफेसनल होइन यति एयरलाइन्सले चाहिँ अब एजिआईसँग धेरै काम गरिरहेछ त्यस कारण एउटा चाहिँ वेल विसर एजिआईको वेल विसर पनि वान अफ द वेल विसर पनि यति एयरलाइन्स र तारा एयर हो र त्यसको लागि म यति एयरलाइन्स र तारा एयरको तर्फबाट उहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र आई विस देम बेस्ट अफ लक इन देयर अल एफर्ट उत्पादकत्व बढाउनको लागि खर्च घटाउनको लागि र अप्टिमाइजेसन क्यापेसिटीको गर्नको लागि मर्जर धेरै महत्त्वपूर्ण छ यसले दुईवटा कम्पनी तिनवटा कम्पनीको बिचको सम्बन्धलाई जोडेर एउटा ठुलो कम्पनी बनाउन खोज्छ ठुलो बन्ने बित्तिकै खर्चहरूमा कट डाउन गर्न सकिने र व्यापारलाई चाहिँ मल्टिप्लाई गर्न सकिने स्कोपहरू बढ्न जान्छ त्यति मात्र होइन आधारभूत रूपमा पुँजी पनि बढाउने सम्भावना जुन राज्यको छ त्यसलाई पनि यसले टेवा पुऱ्याउँछ र अन्तगत शेयरधनीलाई मुलुकलाई राम्रो गर्छ बलियो कम्पनी भयो भने पुनर्बिमा गर्न सजिलो हुन्छ त्यो सबै कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ हाम्रो चाहिँ भिजन चाहिँ यही हो कि मर्जर गर्दै जाउँ र कम्पनीलाई चाहिँ स्ट्रङ र बलियो बनाउँदै जाउँ र अल्टिमेटली मार्केटमा ठुला 4-5 वटा कम्पनीले नि लङ टर्ममा चाहिँ प्ले गर्ने भएकोले ती दृष्टिकोणमा हाम्रो यो पहिलो कदमको रूपमा चाहिँ जानुपर्छ भन्ने लागेर हामीले चाहिँ मर्जर गरेका हौँ यस मर्जरले नेपालको बिमा क्षेत्र नै तरङ्गित भएको छ र यो बिमा क्षेत्रकै पहिलो मर्जर पनि हो यस मर्जर पश्चात दुवै कम्पनीको नाम संयुक्त रूपमा हिमालयन एभरेस्ट इन्स्योरेन्स कम्पनी लिमिटेड रहनेछ हिमालयन एभरेस्ट इन्स्योरेन्सको चुक्ता पुँजी नियामक निकायले तोकेको न्यूनतम चुक्ता पुँजीभन्दा बढी समय अगाडि नै पुग्नेछ त्यसबाहेक एकैपटक 75 भन्दा बढी स्थानहरूबाट यसले बिमा सेवा प्रदान गर्नेछ र विश्वका उत्कृष्ट पुनर्विमकहरूसँग साझेदारी गर्दै अगाडि बढ्ने यसको रणनीति रहेको छ मर्जर पश्चात 2079 साल श्रावण 1 गतेदेखि यस कम्पनीले बिमाको पहुँचमा व्यापक अभिवृद्धि गर्नेछ आफ्नो जोखिम वहन क्षमतालाई वृद्धि गर्नेछ र विश्वका उत्कृष्ट बिमकहरूसँग यसको साझेदारीलाई कायम राख्दै भविष्यमा अझ ठुला परियोजनाहरूको जोखिम देशमै कसरी बढीभन्दा बढी राख्न सकिन्छ त्यस विषयप्रति पनि यो अग्रसर रहनेछ त्यसका साथसाथै कम्पनीले व्यापक रूपमा डिजिटाइजेसनमा लगानी गर्ने योजना बनाएको छ र यो डिजिटाइजेसनले गर्दाखेरि बिमाको सेवा छिटो छरितो र विश्वसनीय हुनुको साथै बिमकले पनि दाबी परेका अवस्थामा छिटो त्यसको भुक्तानी पाउनेछ हामी एभरेस्ट इन्स्योरेन्ससँग विगत 15 वर्षभन्दा बढी समयदेखि हामी रेगुलरली काम गरिराखेका छौँ र निजको सर्भिसबाटै सेटिस्फाई भएर नै हामीहरूको कम्पनीको करिब 75%भन्दा बढी काम हामी एभरेस्ट इन्स्योरेन्ससँग गरिराखेका थियौँ अबको दिनमा यस जिआई र एभरेस्टको जुन मर्ज हुँदैछ उहाँहरूको मर्जलाई पूर्ण रूपमा शुभकामना दिन चाहन्छु अब संसारभरि नै कम्पनी कुनै एउटा स्टेजमा पुगेपछि कुनै एउटा मेच्योर लेभलमा पुगेपछि यसलाई कन्सोलिडेट गर्ने अथवा मर्ज गर्ने चलन अन्तर्राष्ट्रिय स्तरमा पनि रहिरहेको परिप्रेक्ष्यमा हामीले पनि यसलाई ठुलो बनाउन सक्यौँ भने
यसले बिमा गर्न सक्ने क्यापेसिटी बढ्दै जान्छ र यसले हामी सबैलाई राम्रै अनुभव हुन्छ भन्ने हिसाबमा हामी यसलाई अगाडि बढाउने प्रयास गरेका हौँ। अब यसरी अगाडि बढ्ने मर्ज गरेपछि यसलाई ठुलो भएपछि आफ्नो रेभेन्यूको सोर्स पनि बढ्दै जाने र त्यही अनुसार रिस्क पनि हामीले लिन सक्ने भयो भने हाम्रो प्रफिट पनि त्यही अनुसार बढ्दै जान्छ र समग्र अर्थतन्त्रमा यसले राम्रो योगदान पुर्याउन सक्छ भन्ने अभिप्रायले हामीले मर्ज गर्ने निर्णय गरेर अगाडि बढ्ने प्रयास गरेका हौँ। पन्ध्र बिस वर्ष भइसक्यो होला मरिन इन्स्योरेन्स हामीले एजिआईबाट गरिरहेछौँ अनि हामीलाई चाहिँ बेला बेलामा क्लेमहरू पनि गर्नुपर्ने हुन्छ र हामीलाई अहिलेसम्म क्लेम लिन एजिआईबाट कुनै प्रब्लमहरू अहिलेसम्म केही पनि भएको छैन। यो दुईवटा नेपालको ठुल्ठुलो इन्स्योरेन्स कम्पनीहरू मर्ज हुन लागेकोले अनि मलाई चाहिँ आशावादी छु र साथै अन्तमा चाहिँ उहाँहरूलाई चाहिँ मेरो शुभकामना पनि छ। अल द बेस्ट विसेस म दिन चाहन्छु। थ्याङ्क यू। हाम्रो सञ्चालक समिति र एजिआईको सञ्चालक समिति दुवैले अत्यन्त व्यावसायिक रूपमा अत्यन्त सहज वातावरणमा यी कुराहरू समयमै टुङ्ग्याउनु भएको हुनाले हामी व्यवस्थापनलाई मर्जर सम्बन्धी अरू कुराहरूलाई टुङ्ग्याउनको लागि हामीलाई खास कुनै बाधा व्यवधान आएन र सम्पूर्ण मर्जर प्रक्रिया अत्यन्त सकारात्मक रूपमा टुङ्गिँदैछ। हिमालय इन्सुरेन्स र एभरेस्ट इन्सुरेन्स मर्जिङको प्रोसेसमा गइरहेका छन् र हामीले पाउने सेवा सुविधामा यो अहिलेको भइरहेको अवस्था भन्दाखेरि पनि अझ सहज र सजिलो रूपमा र सुलभ रूपमा उपलब्ध गराउनेछ भन्ने आशा राख्दै यो जुन मर्जर हुन लागिरहेको छ यसको लागि उहाँहरू दुइटै इन्सुरेन्स कम्पनीहरूलाई हाम्रो कम्पनीको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद। हामी एक र एक दुई हुनको लागि होइन कि एक र एक एघारको रूपमा चाहिँ अगाडि बढ्नको लागि चाहिँ यो मर्जरको कन्सेप्टमा अगाडि बढेको छौँ। हिमालय जनरल इन्सुरेन्सको साथसाथमा हामीले चाहिँ अब मर्ज हुन लागेको एभरेस्ट इन्सुरेन्ससँगै मिलेर बिमा व्यवसायमा चाहिँ ठुलो व्यवसायी बन्नको लागि चाहिँ हामी मर्जर प्रक्रियामा लागेका अगाडि बढेको हौँ। एभरेस्ट इन्सुरेन्ससँग चाहिँ हाम्रो पुरानो सम्बन्ध छ। उहाँहरूसँग हामीले काम गरेको मोटामोटी सात वर्ष भयो। हाम्रो लागि धेरै राम्रो छ। हामी पहिला पनि धेरै इन्सुरेन्सहरूसँग हामीले काम गऱ्यौँ तर यति सजिलो सरल र हरेक कुराले हाम्रो चाहिँ कुनै पनि समस्या आउँदाखेरि पनि एकदम सहज ढङ्गले लिनुहुन्छ। हामीलाई त धेरै राम्रो लागेको छ। हिमालयन जनरल र एभरेस्ट इन्सुरेन्स मर्ज भइसकेपछि हामी तपाईँको अहिलेको भन्दा राम्रो सर्भिस र अहिलेको भन्दा ठुलो हुने भएको कारणले गर्दाखेरि हाम्रो जस्तो कम्पनी हाम्रो जस्तो अर्गनाइजेसनको लागि अझ राम्रो हुनेछ भन्ने आशा राख्छु। अब्बल सेवा, अभूतपूर्ण भरोसा, उत्कृष्ट व्यवसाय, आकर्षक प्रतिफल अनि अतुलनीय योगदान। आजको दिन यही गन्तव्यको यात्रा शुभारम्भ हुँदैछ।